नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु आरामै हुनुहुन्छ? हजुर हो, म पनि आरामै छु। आज हामी कक्षा 7 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषय अन्तर्गत एकाइ 3 नागरिक चेतना, अधिकार र कर्तव्य शीर्षक अन्तर्गत पाठ 3 मा रहेको हाम्रो संविधान भन्ने शीर्षकमा केन्द्रित रहेर छलफल अगाडि बढाउन गइरहेका छौं। भाइ बहिनीहरू, आफूलाई चाहिने सम्पूर्ण सामग्रीहरू तयार गरेर पक्कै पनि बसिसक्नु भएको छ। त भाइ बहिनीहरू, यही एकाइको अघिल्ला पाठहरूमा भाइ बहिनीहरूले राज्य हुनका लागि राज्यका तत्त्वहरू के हुन्, ती आधारभूत तत्त्वहरूका सन्दर्भमा चर्चा गर्नुभयो र राज्यका आधारभूत तत्त्वहरू भएपछि मात्रै देश बन्दो रहेछ, राज्य तयार हुँदो रहेछ, राज्य निर्माण हुँदो रहेछ भन्ने कुरा बुझ्नुभयो। त्यो मध्येका तत्त्वहरू सम्झिनुहोस् त। एउटा तत्त्व चाहिँ संविधान पनि थियो है। हो, त्यो राज्यको एउटा महत्त्वपूर्ण तत्त्व हो र त्यही तत्त्वका सन्दर्भमा आज हामी चर्चा गर्न गइरहेका छौं। पाठ 2 मा भाइ बहिनीहरूले लोकतान्त्रिक मूल्य मान्यता अन्तर्गत जनताका अधिकारका कुरा पढ्नुभयो, त्यस्तै राज्यको दायित्वका कुराहरू पढ्नुभयो। यी जनताका अधिकार र दायित्व, यी सम्पूर्ण कुराहरू संविधानमा नै उल्लेख गरिएको हुन्छ। त्यसकारण संविधानले राज्यलाई महत्त्वपूर्ण पक्षमा सहयोग गरेको हुन्छ। भनौं, संविधानका कारणले राज्य सञ्चालन भएको हुन्छ। आज हामी संविधानमा के कस्ता कुराहरू हुन्छन्, संविधानमा नेपालका सन्दर्भमा अहिलेसम्म कतिवटा संविधानहरू बने, अहिलेको हामीले प्रयोग गर्दै गएको, अहिले कार्यान्वयनमा भएको संविधान कहिले बनेको हो, यो संविधानका विशेषताहरू के छन् भन्ने सन्दर्भमा आजको कक्षामा हामी छलफल गर्छौं। भाइ बहिनीहरू हेर्नुहोस् त, आजको कक्षामा हामी संविधानको अर्थ र यसको आवश्यकताको कुरा गर्छौं। त्यसैगरी संविधानका मुख्य विशेषताहरू, अहिलेको वर्तमान संविधानका मुख्य विशेषताहरूको पनि आज हामी चर्चा गर्छौं। भाइ बहिनीहरूलाई संविधान भनेको के हो भन्ने कुरा बुझ्नुभन्दा पहिला मैले केही भाइ बहिनीहरूले महसुस गर्नुभएका, बुझ्नुभएका, भोग्नुभएका कुराहरू गर्छु है त। भाइ बहिनीहरू घरमा कति बजे उठ्नुहुन्छ? पक्कै पनि भाइ बहिनीहरू निश्चित समयमा उठ्नुहुन्छ होला। अभिभावकहरूले भाइ बहिनीहरूलाई पढ्नका लागि भन्नुहुन्छ होला। केही घरका नियमहरू पनि छन् होला भाइ बहिनीहरूको। ती घरका नियमहरूलाई हामी पारिवारिक नियम भन्छौँ। हेर्नुहोस् त, तपाईहरूको घर परिवारमा यी यस्ता नियमहरू छन् कि छैनन्? मैले केही नमुनाका रूपमा केही पारिवारिक नियमहरू, परिवारभित्रका केही नियमहरू यहाँ लेखेर ल्याएको छु। अभिभावकले भनेको मान्नुपर्ने, अभिभावकले भनेको मान्नुपर्छ, यो परिवारभित्रको नियम हो। सबै अभिभावकहरूले बालबच्चाहरूको, आफ्ना छोराछोरीहरूको हितको लागि काम गर्नुहुन्छ। त्यसकारण अभिभावकले भनेको कुरा मान्नुपर्छ, यो हाम्रो पारिवारिक नियम हो। त्यसैगरी ठुलालाई आदर गर्ने र सानालाई माया गर्ने। घरमा सबै एउटै उमेर समूहको त हुँदैनौँ, कसैको उमेर ठुलो हुन्छ, कसैको उमेर सानो हुन्छ। भाइ बहिनीहरूका पनि आफ्ना भाइ बहिनीहरू होलान्, दाजु दिदीहरू हुनुहुन्छ होला। ठुलाले सानालाई माया गर्ने र सानाले ठुलालाई आदर गर्ने, यो हाम्रो पारिवारिक नियम हो र यो सामाजिक नियम पनि हो भाइ बहिनीहरू। त्यस्तै परिवारका हरेक सदस्यले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। आफ्नो जिम्मेवारीमा काम हुन्छ। विद्यार्थीहरूले पढ्नुपर्छ, समयमा गृह कार्य बुझाउनुपर्छ, घर परिवारका कामहरूमा सहयोग गर्नुपर्छ, इमानदार बन्नुपर्छ, झुटो बोल्न हुँदैन, भनेको मान्नुपर्छ। यो सबै जिम्मेवारी हो। विद्यार्थी भाइ बहिनीहरूको जिम्मेवारी पनि यही हो। त्यसैगरी घर परिवारका अन्य सदस्यहरूको अरू जिम्मेवारी हुन्छ। बुवा आमाले काम गर्नुहुन्छ, उहाँहरूको काम गर्ने जिम्मेवारी भयो। भाइ बहिनीहरूका आवश्यकताहरू केही भयो भने घर परिवारको आर्थिक अवस्था अनुसार उहाँहरूले भाइ बहिनीहरूको आवश्यकता पनि पुरा गरिदिनुहुन्छ, यो उहाँहरूको जिम्मेवारी भयो। त्यसैगरी एकले अर्काको काममा सहयोग पुर्याउनु पर्ने। भाइ बहिनीहरूले घर परिवारको काममा कतिको सहयोग गर्नुहुन्छ? यो त पारिवारिक नियम रहेछ। हरेक परिवारमा हरेक व्यक्तिले एकले अर्कोलाई सहयोग गरेर मात्रै परिवार खुसी बन्न सक्छ। यो चाहिँ पारिवारिक नियम हो। यी नियमहरू संविधानमा लेखिएका हुँदैनन् भाइ बहिनीहरू। यी चाहिँ हाम्रा परिवारले निर्माण गर्ने र परिवारले नै यी नियमहरू मान्ने कुरा हो। अब पाहुनाहरूलाई स्वागत र सम्मान गर्ने हाम्रो संस्कृति पनि हो। हाम्रो घरमा कुनै पाहुनाहरू आउनुभयो भने उहाँहरूलाई स्वागत गर्छौँ र उहाँहरू आउँदा हामी खुसी हुन्छौँ र उहाँहरूलाई सम्मान गर्छौँ। यो पनि हाम्रो परिवारभित्रको नियम हो। त्यसैगरी भाइ बहिनीहरू विद्यालय जानुहुन्छ। विद्यालयमा भाइ बहिनीहरूको विद्यालयको पोसाक होला, विद्यालय कति बेला जाने र विद्यालयबाट कति बेला घर फर्किने भन्ने कुरा पनि होला। विद्यालयमा विभिन्न
गुरुहरू गुरुआमाहरू आएर पढाउनुहुन्छ, विभिन्न घन्टीहरूमा आएर पढाउनुहुन्छ। कुन घन्टीमा कुन शिक्षकले पढाउने भन्ने कुरा पनि निर्धारण भएको होला, कुन घन्टीमा कुन शिक्षकले कुन विषय पढाउने भन्ने कुरा पनि पक्कै पनि निर्धारण भएको हुन्छ। टिफिनको समय कुन हो त्यो पनि निर्धारण भएको हुन्छ। मलाई बाहिर निस्किन मन लाग्यो, मलाई अहिले टिफिन भएदेखि हुन्थ्यो जस्तो लाग्यो, त्यसकारण म बाहिर निस्केँ भन्न त पक्कै पाइँदैन। मलाई स्कुलको विद्यालयको पोसाक लाउन मन लागेन, त्यसकारण मैले पोसाक लगाइनँ त पक्कै भन्न नपाइएला। त्यसै गरी मलाई दिउँसो स्कुल आउन गाह्रो भयो, त्यसकारण म बिहान चाहिँ स्कुल आएँ, मलाई सजिलो भएको कारणले भन्न पाइएला त पक्कै पाइँदैन। त्यहाँ विद्यालय खुल्ने समय छ, विद्यालय बन्द हुने समय छ, बिदाको दिन तोकिएको हुन्छ, नियमहरू हुन्छन्। विद्यालयका त्यस्तै केही नियमहरू मैले यहाँ टिपोट गरेर ल्याएको छु। हेर्नुहोस् है त, सबैभन्दा पहिला यो विद्यालय हेरौँ। यो विद्यालयको कक्षाको ठाउँ। यहाँ अगाडि शिक्षकले पढाइराख्नु भएको छ। यहाँ विद्यार्थीहरू ध्यान दिएर शिक्षकले पढाएको कुरा कोही सारिरहेका छन्, कोही चाहिँ किताब पल्टाइरहे जस्तो देखिन्छ हामी। यी विद्यार्थीहरूले विद्यालयको पोसाक लगाएका छन्। त्यसै गरी यो विद्यालय हो, यो विद्यालयमा यहाँ चाहिँ मिस जस्तो देखिनुहुन्छ। साना साना भाइ बहिनीहरूलाई विद्यालयसम्म पुर्याउनलाई लानलाई सहयोग गर्नुभयो जस्तो देखिन्छ। यो विद्यालय हो। यो विद्यालयका नियमहरू हेरौँ है त। विद्यालयमा ध्यान दिएर पढाइ लेखाइ गर्नुपर्ने। कसले गर्नुपर्ने? विद्यार्थीले हो। विद्यार्थीले पढाइ लेखाइ ध्यान दिएर गर्नुपर्ने यो विद्यालयको नियम हो। त्यसै गरी विद्यालयले तोकेको विद्यालय पोसाक लगाउनु पर्ने। दिनअनुसार अलग अलग पोसाक हुन पनि सक्छ। जुन पोसाक जुन दिनको लागि तोकिएको छ त्यो पोसाक लगाउनु पर्ने, त्यो विद्यालयको नियम भयो। साथीहरूसँग मिलेर बस्नुपर्ने, झगडा गर्नु हुँदैन। धेरै साथीहरू कक्षामा हुन्छन् र ती साथीहरूसँग मिलेर एक अर्कामा सहयोग गरेर बस्नुपर्छ। यो पनि विद्यालयको नियम भयो। शिक्षकलाई सम्मान गर्नुपर्ने, यो त भाइ बहिनीहरूलाई भन्नै पर्दैन। भाइ बहिनीहरू आफ्नो शिक्षकलाई सधैँभरि सम्मान गर्नुहुन्छ। विद्यालयका भौतिक वस्तुहरूको संरक्षण गर्नुपर्ने। विद्यालयमा विभिन्न वस्तुहरू हुन्छन्, डेस्क हुन्छ, बेन्च हुन्छ, त्यस्तै विद्यालयको घन्टी हुन्छ होला, त्यस्तै टेबल हुन्छ होला, कुर्सी हुन्छ होला, बोर्ड हुन्छ, अन्य अन्य धेरै चिज वस्तुहरू हुन्छन् विद्यालयका। ती सबै विद्यालयका सम्पत्ति भनेको हाम्रै सम्पत्ति हुन्। विद्यालयका ती वस्तुहरू हाम्रै वस्तु हुन् भनेर हामीले ती वस्तुहरूको संरक्षण गर्नुपर्छ। यो पनि विद्यालयको नियम हो। यो कुरा पनि संविधानमा लेखिएको हुँदैन भाइ बहिनीहरू। अर्को विद्यालयको पोसाक हेरौँ है। अघि मैले पोसाकको कुरा गरेको थिएँ नि। सबै विद्यालयमा एकै खालको पोसाक त हुँदो रहेनछ। यहाँ हेर्नुहोस् है, यी विद्यार्थी बहिनीहरू यो पोसाक लगाएर टाई पनि लगाएको छ, स्कर्ट लगाएको छ, सर्ट लगाएको छ, उनीहरू यो पोसाकमा छन्। तर यी बहिनीहरू चाहिँ अर्कै पोसाकमा छन्। फेरि यिनीहरूले लगाएको पोसाक र यिनीहरूले लगाएको पोसाक त मिल्दैन। विद्यालय फरक होला पक्कै। यो विद्यालयमा फेरि यस्तो खालको पोसाक देखियो, ट्र्याक सुटको पोसाक। हेर्नुहोस् त। त्यसै गरी यो विद्यालयमा अर्कै खालको पोसाक रहेछ। यहाँ भाइहरूले लगाएको पोसाक अलग छ, बहिनीहरूले लगाएको पोसाक अलग छ, बहिनीहरूले लगाएको स्कर्टको रङ पनि अलग छ। यो बहिनीहरूले लगाएको र यो छात्राहरूले लगाएको पोसाक र यो छात्राहरूले लगाएको पोसाक त अलग छ। भनेको विद्यालयको नियम पनि सबै विद्यालयको एउटै हुँदो रहेनछ। परिवारमा पनि सबै परिवारको नियम एउटै हुँदो रहेनछ। समाजमा पनि सबै समाजको नियम एउटै हुँदो रहेनछ। अब हामी समाज अथवा समुदायमा पालन गर्नुपर्ने केही नियमको कुरा गर्छौँ। हेर्नुहोस् है त। समाजमा भएका गलत चालचलनलाई हटाउन सहयोग गर्नुपर्ने। समाजमा राम्रा पनि चालचलन हुन सक्छन्, नराम्रा पनि चालचलन हुन सक्छन्। यी गलत चालचलन छन् भने तिनीहरूलाई हटाउनलाई हामीले के गर्न सक्छौँ? सहयोग गर्न पर्यो। यो सामाजिक नियम हो। समुदायमा अथवा समाजमा पालन गर्नुपर्ने नियम हो। समाजका सबै सदस्यलाई सम्मान गर्नुपर्ने। ठुलालाई आदर गर्न पर्यो, सानालाई माया गर्नु पर्यो। माया पनि सम्मानै हो, आदर पनि सम्मानै हो। आफ्नो समुदायका सामाजिक कार्यहरूमा भाग लिनुपर्ने। बाटो सरसफाइ गर्ने, कुलो बनाउने, त्यसै गरी अन्य मरिमराउ भयो भने त्यहाँ सहयोग गर्ने, विवाह व्रतबन्ध लगायतका धार्मिक कार्यहरूमा सरिक हुने, सघाउने, यो सबै समुदायमा समाजमा हुने कामहरू हुन्। कुनै चाहिँ विकास सम्बन्धी कामहरू हुन्छन् भने कुनै चाहिँ सांस्कृतिक कामहरू हुन्छन्, त्यसमा हामीले सरसहयोग गर्नुपर्छ। यो पनि सामाजिक अथवा समुदायमा समाजमा पालन गर्नुपर्ने नियम हो। आफ्नो समुदायलाई सधैँ सफा र स्वच्छ राख्नुपर्ने, यो अर्को सामाजिक नियम हो। सामाजिक एकता र मेलमिलाप कायम गर्नुपर्ने। समाजमा बसेपछि हामीले एक अर्कासँग मेलमिलाप कायम गर्नुपर्छ, झै झगडा गर्न हुँदैन। यो सामाजिक नियम हो। हेर्नुहोस् त, यो चित्रमा तपाईँहरू के देख्नुहुन्छ? यो चित्रमा मानिसहरू
सरसफाई गरिरहे जस्तो हामी देख्छौँ। यो बोरा जस्तो चिजमा फोहोर सङ्कलन गरेर यहाँ राख्नु भएको छ। बुढो मान्छे पनि हुनुहुन्छ, केटाकेटी पनि हामी देख्छौँ, उनीहरूले सरसफाई गरिरहेका छन्। यो समाजमा समुदायमा हामीले पालन गर्ने नियमहरू पनि यी हुन सक्छन् भाइ बहिनीहरू। तर सबै समाजमा समुदायमा यी नियमहरू हुन्छन् भन्ने छैन। अब हामीले अहिले हाम्रो परिवारमा पालन गर्नुपर्ने केही नियमहरू पढ्यौँ, त्यसै गरी हाम्रो विद्यालयमा पालन गर्नुपर्ने केही नियमहरूका सन्दर्भमा चर्चा गऱ्यौँ, अनि समाज अथवा समुदायमा पालन गर्नुपर्ने केही नियमहरूको चर्चा गऱ्यौँ। एउटा परिवार सञ्चालन हुनका लागि, परिवारलाई व्यवस्थित तरिकाले चलाउनका लागि, परिवारमा अनुशासन कायम गर्नका लागि, परिवारलाई खुसी बनाउनका लागि केही पारिवारिक नियमहरू पनि चाहिँदो रहेछ। त्यसै गरी विद्यालयलाई राम्ररी चलाउनका लागि पनि विद्यालयमा पनि नियम चाहिँदो रहेछ। अनि समाजलाई पनि व्यवस्थित बनाउन, सबै समाजभित्र समाजलाई विकसित बनाउन, समाजमा बसेका मानिसहरूबीच राम्रो सम्बन्ध कायम गर्न सामाजिक नियमहरूको पालना गर्नुपर्ने रहेछ। सामाजिक नियमहरू हामी पालन गर्दै आएका पनि रहेछौँ। एउटा परिवार चल्नका लागि, एउटा विद्यालय चल्नका लागि, एउटा समाज राम्रो हुनका लागि त नियम कानुनहरू चाहिँदो रहेछ भने देश चल्नका लागि, राष्ट्र चल्नका लागि त पक्कै पनि नियम कानुनहरू चाहिन्छ होला। हो, राष्ट्र अथवा देश चल्नका लागि, देश सञ्चालन गर्नका लागि बनाइएको कानुनको सङ्ग्रह नै संविधान हो, जुन हामीले आज पढ्न लागेका छौँ। भाइ बहिनीहरूलाई मैले संविधानको पुस्तक पनि ल्याएको छु। यो अहिले कार्यान्वयनमा भइरहेको, अहिले हामीले यो संविधानका आधारमा हाम्रो देश सञ्चालन भइरहेको छ। हामीले यो संविधान मानिरहेका छौँ। यो 2072 सालमा बनेको संविधान हो। यो संविधानको थप चर्चा हामी पाठको सन्दर्भमा गर्ने नै छौँ। यो चाहिँ हाम्रो देशको संविधान हो। हरेक देशले यस्तै प्रकारका संविधानहरू बनाएका हुन्छन्। त्यो देशको परिस्थिति अनुसार संविधान एउटै नहुन पनि सक्छ। हाम्रो देश र हाम्रो छिमेकी देश भारतको संविधान पनि एकै प्रकारको छैन। हाम्रो देश र हाम्रो छिमेकी अर्को देश चीनको संविधान पनि एकै प्रकारको छैन। जसरी एउटा समाज र अर्को समाजबीच एकै प्रकारको नियम हुँदैन, एउटा परिवार र अर्को परिवारबीच एउटै प्रकारको नियम नहुन सक्छ, र एउटा विद्यालय र अर्को विद्यालयको पोसाक पनि एउटै नहुन सक्छ, त्यसै गरी एउटा देश र अर्को देशको संविधान पनि एकै नहुन सक्छ। अब हामी नेपालको संविधानका सन्दर्भमा चर्चा गर्न गइरहेका छौँ। संविधान भनेको कानुनहरूको सङ्ग्रह रहेछ। अब हेर्नुहोस् है, हाम्रो देशको अघि मैले देखाएको संविधान यही हो, नेपालको संविधान। यो 2072 सालमादेखि सुरु भयो र अरू सबै संविधानमा चाहिँ 2000 जति सालमा त्यो सुरु भयो त्यसको साल लेखेको छ विक्रम सम्वत, तर यसमा चाहिँ लेखेको छैन। यो संविधान संविधान सभाले जारी गरेको थियो भन्ने कुरा भाइ बहिनीहरूले सुन्नुभएको छ? सुन्नुभएको छैन भने संविधान सभा भनेको के हो भन्ने कुरा पनि म भाइ बहिनीहरूलाई भन्छु है। यो चाहिँ जनताहरूले निर्माण गरेको, जनताका प्रतिनिधिहरूले निर्माण गरेको पहिलो संविधान हो। यो संविधान जारी हुँदै गर्दाको बखतको चित्र हो भाइ बहिनीहरू। यो संविधान हातमा, यो पुस्तक संविधानको पुस्तक हो। यही संविधानको पुस्तकलाई यो स्वरूपमा अहिले हामीले बजारमा किन्न पर्यो भने यो स्वरूपमा किन्न पाउँछौँ। संविधान हातमा बोक्नु भएको व्यक्ति चाहिँ नेपालको पहिलो राष्ट्रपति हुनुहुन्छ डाक्टर रामवरण यादव, र यो साइडमा बस्नुभएको, यो छेउमा बस्नुभएको अर्को व्यक्तित्व हुनुहुन्छ, उहाँ चाहिँ सुभाष चन्द्र नेम्वाङ, त्यति बेलाको संविधान बनाउने सभा, संविधान सभाको मुख्य मान्छे, मुख्य व्यक्ति, सभामुख। उहाँ चाहिँ सभामुख सुभाष चन्द्र नेम्वाङ। भाइ बहिनीहरू, अब हामी संविधान भनेको के हो भन्ने कुराको मोटामोटी कुरा त भाइ बहिनीहरूले बुझिसक्नुभयो। देशलाई सञ्चालन गर्नका लागि चाहिने आवश्यक कानुनहरू संविधानमा लेखिएको हुँदो रहेछ। भनौँ संविधान भनेको राज्य सञ्चालन गर्न आवश्यक कानुनहरूको सङ्ग्रह रहेछ। परिवार सञ्चालन गर्ने, विद्यालय सञ्चालन गर्ने, समाजलाई सञ्चालन गर्ने भने जस्तै देश सञ्चालन गर्नका लागि आवश्यक कानुनहरूको सङ्ग्रह, कानुनहरू भएको हामीले यहाँ पुस्तकको रूपमा हेऱ्यौँ। यो चाहिँ कानुनहरू भएको एउटा दस्तावेज हो। यसलाई हामीले संविधान भन्यौँ। संविधानमा व्यवस्था, कानुनी व्यवस्था, प्रशासनिक व्यवस्था हुन्छ। त्यो कुरा हामी थप चर्चा गर्छौँ। हेर्नुहोस् है त, संविधान भनेको राज्य सञ्चालनका लागि तयार पारिएका नियमहरूको सङ्ग्रह हो। हामीले अघि नै भन्यौँ, संविधानमा राज्य सञ्चालन गर्ने तौर तरिकाहरू स्पष्टसँग लेखिएका हुन्छन्। भनेको राज्य सञ्चालन गर्ने जिम्मेवार व्यक्ति को? प्रधानमन्त्री, राष्ट्रपति, उपप्रधानमन्त्री, उपराष्ट्रपति भाइ बहिनीहरूले सुन्नुभएको छ। त्यस्तै निर्वाचनबाट निर्वाचित हुने वडा अध्यक्ष, गाउँपालिका प्रमुख अथवा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाको प्रमुख, उपप्रमुख, यो सबै सुन्नुभएको छ भाइ बहिनीहरूले। यो सबै व्यवस्था
संविधानमै गरिएको हुन्छ। गाउँपालिकाको निर्वाचन हुने, नगरपालिकाको निर्वाचन हुने, वडा अध्यक्ष हुने, नगरपालिका प्रमुख हुने, त्यस्तै प्रदेश प्रमुख हुने, प्रदेशको सांसद हुने, प्रदेशसभा सदस्य हुने, त्यस्तै हामीले अरू प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, मन्त्रीहरू अन्य हुने, यो सबै कुरा संविधानमै लेखिएको छ। यी सबै चाहे त्यो वडा अध्यक्ष भनौँ, चाहे त्यो मेयर भनौँ, चाहे नगरपालिका प्रमुख भनौँ अथवा गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष भनौँ, चाहे त्यो प्रदेशसभाको सदस्य भनौँ, मुख्यमन्त्री भनौँ अथवा मन्त्रीहरू भनौँ, राष्ट्रपति भनौँ, यो सबै पद राज्य सञ्चालनका लागि तयार गरिएको। यसरी यी सबै व्यवस्था राज्य सञ्चालन कसरी गर्ने, कसले गर्ने, उनीहरूको अधिकार के हुने, यो सबै कुरा संविधानमा लेखिएको हुन्छ र त्यही संविधानमा लेखिएका आधारमा राज्य सञ्चालन हुन्छ। राज्य यसरी चलाउने भन्ने कुरा, राज्यमा चाहिने, राज्यका लागि चाहिने आर्थिक स्रोत जति खर्च लाग्छ त्यो खर्च यहाँबाट जुटाउने, यो सबै कुरा संविधानमा लेखिएको हुन्छ। त्यसकारण संविधानमा राज्य सञ्चालन गर्ने तौर तरिकाहरू स्पष्टसँग लेखिएको हुन्छ। संविधान देशको सर्वोच्च कानुन हो भनेको मतलब, सर्वोच्च भनेको त भाइ बहिनीले बुझ्नुभयो, सर्वोच्च भनेको सबैभन्दा माथि, संविधानभन्दा माथि अर्को कुनै कानुन छैन। अन्य कानुनहरू जे बन्छन्, हाम्रो परिवारमा बन्ने कानुन, विद्यालयमा बन्ने कानुन, समाजमा बन्ने कानुन, यो पनि संविधान अनुसार नै बन्नुपर्छ। संविधानमा बाजिने गरी, संविधानसँग बाजिने गरी कानुन बन्यो भने मिलेन। अब विभिन्न सङ्घ संस्थाहरू खोल्छन्, विद्यालय खोल्ने कुरादेखि लिएर, अन्य पसल खोल्ने कुरादेखि लिएर, ठुल्ठुला कार्यालयहरू खोल्ने कुरादेखि लिएर, व्यापार गर्ने, उद्योग धन्दाहरू सञ्चालन गर्ने कुरा, यी सबै संविधानभन्दा बाहिर गएर सञ्चालन हुन पाउँदैनन्। संविधानले तोकेको नियम परिधिभित्र रहेर मात्रै ती कार्यालयहरू, त्यस्ता सङ्घ संस्थाहरू, त्यस्ता उद्योग धन्दाहरू सञ्चालन हुन्छन् भाइ बहिनीहरू। त्यसकारण संविधानले सबै क्षेत्रलाई बाँधेको हुन्छ। संविधानमा नियम कानुनहरू उल्लेख हुन्छन् र यदि थप नियम कानुनहरू बनाउनु पर्यो भने अन्य ऐनहरूको निर्माण हुन्छ। संविधानका आधारमा मात्रै ती ऐनहरू पनि बन्छन्। ऐन भनेको, संविधान भनेको चाहिँ एकमुष्ट कानुनहरूको सङ्ग्रह भयो र संविधानमा केही कुरा थप प्रष्ट बनाउनु पर्ने भयो भने, संविधानकै व्यवस्थालाई थप प्रष्ट बनाउनु पर्यो भने ऐन कानुनहरूको व्यवस्था गरिन्छ। त्यसरी संविधानको अधीनमा अन्य ऐन कानुनहरू, नियमहरू पनि बन्ने रहेछन् र देश चाहिँ संविधानका आधारमा चल्ने रहेछ। त्यसकारण संविधानलाई देशको सर्वोच्च कानुन भनियो, किनभने संविधानकै आधारमा देश नै सञ्चालन हुन्छ। संविधानमा नागरिकका अधिकार र कर्तव्यहरू तोकिएका हुन्छन्। भाइ बहिनीहरू, हामी हाम्रो देशका नागरिक हौँ भने नागरिकका केही अधिकारहरू हुन्छन्। राज्यले हामीलाई केही कुरा दिनुपर्छ। राज्यले हामीलाई केही कुरा दिएपछि हामीले पनि त राज्यलाई केही दिनु पर्यो। राज्यले हामीलाई केही दिने कुरा चाहिँ हाम्रा अधिकारहरू भए, जसलाई हामी मौलिक हक पनि भन्छौँ। संविधानमा त्यस्ता मौलिक हकहरूको तोकेर किटान गरिएको हुन्छ। अहिलेको संविधानमा पनि संविधानको भाग 3 धारा 16 देखि धारा 46 सम्म, धारा भनेको बुँदा, भाइ बहिनीहरूले बुझ्ने भाषामा, बुँदा नम्बर 16 देखि बुँदा नम्बर 46 सम्म जम्मा 31 वटा बुँदामा नागरिकहरूका अधिकार यी हुने है भनेर तोकिएको छ र 47औं बुँदामा चाहिँ नागरिकका कर्तव्यहरू यी हुने भनेर कर्तव्य पनि तोकिएको छ। त्यसकारण संविधानमा नागरिकका अधिकारहरू पनि लेखिएका हुन्छन्, तोकिएको हुन्छ र नागरिकका कर्तव्यहरू पनि तोकिएको हुन्छ। त्यसकारण हाम्रा ती अधिकारहरू, जुन संविधानले दिएको अधिकार छ, त्यो संविधानले दिएको अधिकार हामीले उपयोग गर्न पाएनौँ, संविधानले दिएको अधिकार भोग्न पाएनौँ भने हामीले त्यो भोग्न नपाएपछि अदालतमा गएर मैले यो संविधान पाएँ, संविधानले दिएको यो अधिकार मैले पाइनँ भनेर हामीले अधिकारको माग गर्न पनि सक्छौँ। किनभने संविधानले ती अधिकार नागरिकका लागि भनेर छुट्याएको हुन्छ भाइ बहिनीहरू। त्यसै गरी संविधानभन्दा बाहिर गई कुनै पनि काम गर्न हुँदैन। संविधानले जे गर्नु भनेको छ त्यो गर्न पर्यो, जे नगर्नु भनेको छ त्यो गर्नु भएन। जुन संविधानले गर्नु भनेको छ त्यो गर्नु भनेको काम नगरिकन हामीले गर्नु नभनेको काम चाहिँ गऱ्यौँ, अथवा संविधानले गर्न हुँदैन भनेको काम गऱ्यौँ भने त्यो चाहिँ हामी अब गैर कानुनी भयौँ, हामीलाई अब कानुन लाग्छ, हामीलाई सजाय हुन्छ। त्यसकारण संविधानले गर्नु भनेको काम नगर्नु पनि हामी दोषी हुने रहेछ। संविधानले यो गर्नु है, उदाहरणका लागि संविधानले समयमा कर तिर्नु भन्यो, हामीले कर तिरेनौँ, हामीलाई कारबाही हुन्छ, हामीले फाइन तिर्नुपर्छ। संविधानले चोर्न हुँदैन भन्यो, हामीले चोर्यौँ भनेदेखि त्यो पनि गैर कानुनी कुरा भयो, त्यसमा पनि हामीलाई कारबाही हुन्छ। त्यसकारण संविधानले गर्नु भनेको कुरा गर्नु पर्यो, नगर्नु भनेको कुरा गर्न भएन। यसरी संविधानले हामीलाई नियन्त्रण पनि गरेको हुन्छ। संविधानको पालना गर्नु हरेक नागरिकको कर्तव्य हो। पालना गरिएन भने त कारबाही हुन्छ। संविधानमा लेखिएको व्यवस्था अनुसार हामी चल्ने भएको कारणले संविधानलाई हामीले
अवज्ञा गर्नु हुँदैन, संविधानमा भएको कुरालाई नमान्ने गर्न हुँदैन, संविधानको कुरालाई मान्नुपर्छ, मानिएन भने कारबाही हुन्छ। अब भाइ बहिनीहरूलाई संविधानको परिचय पढ्दै गर्दा संविधान त महत्त्वपूर्ण कुरा रहेछ भन्ने पनि लाग्यो होला। संविधान साँच्चै महत्त्वपूर्ण कुरा हो। संविधान भएन भने त राज्य सञ्चालन गर्नै सकिँदैन। के को आधारमा राज्य सञ्चालन गर्ने? हाम्रो विद्यालयको कुरा सम्झ्यो है भाइ बहिनीहरू। विद्यालयमा पहिलो घन्टीमा यो शिक्षक आउनुहुन्छ, यो विषय पढाउनुहुन्छ, दोस्रो घन्टीमा यो विषय पढाउनुहुन्छ, यो शिक्षक आउनुहुन्छ, तेस्रो घन्टीमा यस्तो हुन्छ, चौथो घन्टी पछि हाम्रो टिफिन हुन्छ। यो सबै भाइ बहिनीहरूलाई अगाडि नै थाहा हुन्छ। रुटिन भाइ बहिनीहरूले पाउनुहुन्छ, रुटिन बन्छ, अनि विद्यालयमा आज यो विषय पढाइ हुन्छ, भोलि चाहिँ यो विषय मात्रै पढाइ हुन्छ, यो दिन बिदा हुन्छ भन्ने कुरा भाइ बहिनीहरूलाई थाहा हुन्छ। त्यो कुरा चाहिँ हाम्रो विद्यालयले रुटिन बनाएको हुन्छ। त्यसकारण रुटिन अनुसार हाम्रो विद्यालयमा कुन शिक्षक कुन विषय पढाउने कुन समयमा आउनुहुन्छ भन्ने थाहा हुन्छ। यदि रुटिन नबन्ने हो भने के हुन्थ्यो होला? सामान्य रुटिन नबनाउँदा हाम्रो विद्यालय त चल्न नसक्दो रहेछ, चल्न गाह्रो हुँदो रहेछ भने देश सञ्चालन गर्ने संविधान नै नभएको थियो भने के हुन्थ्यो होला? संविधानले हामीलाई एउटा बाटो प्रदान गरेको छ। संविधान एउटा बाटो हो। त्यो बाटो भएको कारणले हामीले संविधानमा भएको कुरा मान्नुपर्छ। त्यसो भयो भने हामीले के गर्ने के नगर्ने भन्ने कुरा पनि अन्यल हुँदैन। संविधानमा भएको कुरा गर्ने, नभएको कुरा नगर्ने, संविधानले गर्न हुँदैन भनेको कुरा नगर्ने, संविधानले गर्नुपर्छ भनेको कुरा गर्ने। त्यो भयो भने हामीलाई पनि सजिलो भयो। राज्य सञ्चालन गर्ने व्यक्तिहरूलाई पनि के गर्नुपर्छ भन्ने कुरा संविधानमै लेखिएको हुन्छ। राष्ट्रपतिले के गर्ने, प्रधानमन्त्रीले के गर्ने, सांसदहरूले के गर्ने, वडा अध्यक्षले के गर्ने, नगरपालिकाको मेयर अथवा नगर प्रमुखले के गर्ने, गाउँपालिकाको प्रमुख अथवा अध्यक्षले के गर्ने, यी सबै कुरा त संविधानमै लेखिएको हुँदो रहेछ। त्यसो भएपछि के गर्ने भन्ने अन्यलै भएन नि, प्रश्न भयो। त्यसकारण संविधानले राज्य सञ्चालन गर्ने बाटो प्रदान गर्छ। त्यसकारण संविधान धेरै महत्त्वपूर्ण छ। हामीले संविधानको परिचय र आवश्यकताको कुरा गर्दै गर्दा संविधान भएन भने एकपटक सम्झ्यौँ त के हुन्छ? बर्बाद हुन्छ। संविधान भएन भने, रुटिन भएन भने त हाम्रो विद्यालय चल्न नसक्दो रहेछ, हामी अन्यल हुँदो रहेछौँ भने संविधान नै भएन भने देश सञ्चालन हुनै सक्दैन भाइ बहिनीहरू। त्यसकारण देश सञ्चालन गर्ने मुख्य बाटो नै, मुख्य आधार नै संविधान हो। अब हामी अहिलेसम्म नेपालमा कतिवटा संविधान जारी भए भन्ने कुरा भाइ बहिनीहरूलाई पक्कै पनि केही अनुमान त छ। यदि भाइ बहिनीहरूले बिर्सनु भएको रहेछ भने पनि म सम्झाउँछु। अहिलेसम्म नेपालमा 7वटा संविधान जारी भए। अहिले 2072 सालमा बनेको संविधान चाहिँ हाम्रो देशको 7औं संविधान हो। ती 7वटा संविधानहरूमध्ये 2वटा चाहिँ अन्तरिम संविधान भन्छौँ हामीले। अन्तरिम संविधान भनेको ती संविधान अर्को संविधान बनेर त्यो संविधान चाहिँ केही समयका लागि काम चलाऊ भनेर बनाएको संविधानलाई हामी अन्तरिम संविधान भन्छौँ। केही समयसम्म त्यसले काम गर्ने, अनि अर्को नयाँ संविधान बन्दैछ, नयाँ संविधान बनिसकेपछि त्यो पुरानो संविधान हटाउने र नयाँ संविधान चलाउने, त्यो चाहिँ अन्तरिम संविधान हो। यो कुरा हामी चित्रबाट पनि हेरौँ है त। नेपालमा 2004मा हेरौँ है त चित्र। 2004मा नेपालमा पहिलो संविधान आयो। त्यति बेला नेपालमा राणा शासन थियो। पद्म शमशेर, राणा प्रधानमन्त्री पद्म शमशेरको पालामा यो संविधान आयो। 2005 साल वैशाख 1 गतेबाट कार्यान्वयन हुने भनेर यो संविधान ल्याइयो। तर जनताले पनि यो संविधानलाई त्यति रुचाएनन् र राणाहरूले पनि यो संविधान दियो भने जनताले अधिकार खोज्छन् के भनेर यो संविधान त्यति राम्ररी प्रभावकारी रूपमा लागू भएन। यो संविधान त्यत्तिकै बन्यो, कार्यान्वयन पूर्ण रूपमा हुन सकेन। 2007 सालमा भाइ बहिनीहरूलाई थाहा छ, राणा शासनको अन्त्य गर्नका लागि नेपालमा ठुलो आन्दोलन भयो प्रजातन्त्र प्राप्तिका लागि। त्रिभुवन त्यति बेला राजा हुनुहुन्थ्यो। त्रिभुवनले पनि राणा शासन हटाउनलाई सहयोग गर्नुभयो र अन्त्यमा राणा शासन हट्यो। 104 वर्ष लामो शासन राणाहरूको शासन हट्यो र 2007मा पहिलोपटक नेपालमा प्रजातन्त्र आयो। 2004 को संविधान त राणा शासन अनुकूल, राणा शासनलाई सुहाउने संविधान बनेको थियो। अब त्यो राणा शासनै हटेपछि त्यो संविधान काम लाग्यो त? पक्कै काम लागेन। अब त त्यो संविधान त हामीले हटाउनु पर्यो, नयाँ संविधान ल्याउनु पर्यो। नयाँ संविधान 2007 सालमा हामीले नयाँ संविधान ल्यायौँ। तर त्यो नयाँ संविधान ल्याउने समयमा चाहिँ हामी यो संविधानलाई अझ बढी अर्को संविधान सभाद्वारा नयाँ संविधान लेख्ने, अहिले चाहिँ काम चलाउका लागि एउटा संविधान बनाउँदै गरौँ न त भनेर 2007 सालमा अन्तरिम संविधान भनेर बन्यो। मैले अघि अन्तरिम संविधान भनेको के भनेको छु भने, अन्तरिम संविधान भनेको अर्को नयाँ संविधान नबनुन्जेलसम्मका लागि काम चलाउ संविधान हो। अर्को नयाँ संविधान सभा बन्छ, त्यो संविधान सभाले नयाँ संविधान तयार गर्छ, त्यो नयाँ संविधान तयार भएपछि यो संविधानलाई हटाउँला, त्यति बेलासम्मका लागि यो संविधान बनाऊ भनेर
2007 को संविधान बन्यो। यसलाई नेपाल सरकार नेपाल अन्तरिम शासन विधान 2007 यसको नाम रह्यो भने 2004 को संविधानको नाम चाहिँ वैधानिक कानुन 2004 भन्ने रहेको थियो। अब अन्तरिम संविधान त बन्यो, नयाँ संविधान बनाउने भनेर, तर त्यति बेला राजनीतिक हिसाबले उथलपुथल भयो, सरकार परिवर्तन भइरहने, त्यो सोचे जस्तो अवस्था भएन। भर्खर प्रजातन्त्र आएको, राजनीतिक दलहरू जुन थिए नेपाली काङ्ग्रेस अन्य दलहरू सरकार चलाउनलाई त्यति धेरै उनीहरूलाई अनुभव थिएन। त्यसकारण त्यति बेला राम्ररी राज्य सञ्चालन हुन सकेन र संविधान सभाको निर्वाचन पनि हुन सकेन। यसो भएपछि लामो समयसम्म संविधान पुरा भएन, अन्तरिम संविधान नै चल्दै आयो। त्यसो हुँदा संविधान अन्तरिम संविधानले देश चलाउनु त राम्रो कुरा भएन। त्यसकारण यसलाई पुरा गर्नका लागि अर्को नयाँ संविधान चाहियो। त्यसका लागि 2015 सालमा नेपाल अधिराज्यको संविधान 2015 आयो र 2007 सालको संविधान चाहिँ खारेज भयो, हट्यो र 2015 सालमा नेपाल अधिराज्यको संविधान 2015 आयो। यसो हेर्दा व्यवस्था परिवर्तन नभइकन 2015 सालको संविधान आयो, तर 2007 को संविधान चाहिँ राणा शासन हट्यो, प्रजातन्त्र आयो। राणा शासनमा बनेको संविधानले प्रजातन्त्रमा काम गरेन र नयाँ संविधान आयो। अब 2015 सालको संविधान 2015 सालमा बन्यो। यस पछाडि 2017 साल पुस 1 गते राजा महेन्द्रले प्रजातन्त्र अन्त्य भएको घोषणा गर्नुभयो र देशमा पञ्चायती व्यवस्थाको सुरुवात गर्नुभयो। 2017 साल पुस 1 गते जुन प्रजातान्त्रिक व्यवस्था थियो, त्यो प्रजातान्त्रिक व्यवस्था अनुसार नेपालको संविधान 2015 बनेको थियो। नेपाल अधिराज्यको संविधान 2015। अब व्यवस्था परिवर्तन भयो, अब प्रजातन्त्र देशमा रहेन, अब पञ्चायती व्यवस्थाको सुरुवात भयो। पुरानो संविधानले काम गर्यो त? पक्कै गरेन। अब त्यो 2015 सालमा बनेको संविधान काम लागेन, नयाँ व्यवस्था आयो। त्यसकारण केही समय लगाएर 2019 सालमा पञ्चायती व्यवस्थासँग मिल्दोजुल्दो अर्को संविधान बनाइयो। यसलाई हामी नेपालको संविधान 2019 भन्छौँ। पञ्चायती व्यवस्था चलिरहेकै थियो। 2046 सालमा देशमा ठुलो आन्दोलन भयो पञ्चायती व्यवस्थाको विरोधमा, र त्यो 2046 सालमा भएको आन्दोलन सफल पनि भयो, पञ्चायती व्यवस्था हट्यो। अब पञ्चायती व्यवस्था अनुकूल हुने गरी बनेको 2019 सालको संविधान काम लागेन। अब नयाँ व्यवस्था आएपछि पुरानो संविधान हट्यो र 2047 सालमा नेपाल अधिराज्यको संविधान 2047 जारी भयो। यो कार्तिक 23 गते जारी भयो यो संविधान। यो संविधान पनि अब पञ्चायती व्यवस्था हट्यो र देशमा बहुदलीय प्रजातान्त्रिक व्यवस्था आयो। धेरैवटा राजनीतिक दल हुने, राजाको अधिकार पनि संविधानमा लेख्ने, संवैधानिक प्रजातन्त्र, संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र भन्ने व्यवस्था आयो। यो व्यवस्था पनि चलिरहेको थियो। तर 2062 सालको अन्तिमतिर चैत्रमा ठुलो आन्दोलन भयो देशमा। आन्दोलन 19 दिनसम्म चल्यो। त्यो आन्दोलन चाहिँ राजतन्त्र हटाउनुपर्छ भन्ने आन्दोलन थियो। त्यो आन्दोलन सफल पनि भयो। अब राजतन्त्र हट्यो, देशमा गणतन्त्रको स्थापना भयो। अब राजतन्त्रसँग सुहाउँदो संविधान त रहनु भएन। तर त्यति बेला पनि के भयो भने अब हाम्रो देशमा संविधान सभाले 2007 मै संविधान बनाउने भनेको थियो नि, त्यो संविधान त बनाउन सकेका थिएनौँ। त्यो संविधानलाई अब 2062-63 को आन्दोलनपछि संविधान सभाको गठन गर्ने र त्यो संविधान सभाले संविधान बनाउने भन्ने निधो भयो र त्यो संविधान नबनुन्जेलसम्मका लागि 2063 साल माघ 1 गते अन्तरिम संविधान 2063 भन्ने नामको संविधान जारी भयो। अब यो संविधान जारी त भयो, अब अर्को नयाँ संविधान आएपछि यो संविधान हट्ने हो। र यसो हुँदाहुँदै संविधान सभाको निर्वाचन पनि भयो। दुई पटकसम्म संविधान सभाको निर्वाचन भयो। त्यो दुई पटक, पहिलो पटकको संविधान सभाले संविधान बनाउन सकेन, दोस्रो पटक बनेको संविधान सभाले संविधान बनायो र त्यो संविधान चाहिँ 2072 साल असोज 3 गते जारी भयो। यसरी नेपालको संविधान 2072 जारी भयो र अहिले हामी यही संविधानलाई मानिरहेका छौँ भाइ बहिनीहरू। अब हामीले 7वटा संविधानको कुरा गऱ्यौँ। भाइ बहिनीहरूले पक्कै पनि संविधान किन परिवर्तन भयो भन्ने कुरा बुझ्नुभयो। हाम्रो देशको संविधान परिवर्तन हुने कारण चाहिँ राजनीतिक परिवर्तन रहेछ मुख्य कुरा। जब राजनीति परिवर्तन हुन्छ, पुरानो व्यवस्थासँग मिल्दोजुल्दो संविधान हटाउनु पर्यो, नयाँ व्यवस्थासँग मिल्दो संविधान ल्याउनु पर्यो। त्यसकारण हाम्रो देशमा छोटो समयमा पनि धेरैवटा संविधान बन्ने कारण चाहिँ राजनीतिक परिवर्तन रहेछ भाइ बहिनीहरू। अब हामी यो संविधानका विशेषताहरूको कुरा गर्छौँ। नेपालको संविधानका विशेषताहरू, क्यारेक्टरिस्टिक्स अफ कन्स्टिट्युसन, हाम्रो नेपालको संविधान अहिलेको 2072 सालको। यसलाई बुदागत रूपमा म भाइ बहिनीहरूलाई भन्छु, यो के हो भाइ बहिनीहरू? यो संविधान सभा हो। हेर्नुहोस् है, अघि मैले देखाएको चित्र यही हो। नेपालको संविधान संविधान सभाले बनाएको
संविधान हो। यसका अन्य विशेषताहरू पनि छन्, त्यसलाई हामी क्रमशः हेर्दै जान्छौँ। पहिलो बुँदा भनेको संविधान सभाबाट निर्मित संविधान। संविधान सभा भनेको के रहेछ हेरिहालौँ है त। संविधान सभा भनेको संविधान निर्माण गर्नका लागि निर्वाचनबाट जनताले छानेका प्रतिनिधिहरू भएको सभा वा समूह नै संविधान सभा हो। संविधान बनाउनु पर्ने, त्यो संविधान बनाउँदा नेताहरूले शासकहरूले मात्रै बनाएको संविधान राम्रो भएन। त्यसकारण जनताहरूले संविधान बनाउने मान्छे छान्ने, उनीहरू त्यहाँ गएर एउटा सभा बस्छ, ठुलो समूह बस्छ र उनीहरूले संविधान कस्तो बनाउने भनेर निर्णय गर्छन्। त्यही समूहले बनाउने संविधान नै संविधान सभाद्वारा निर्माण भएको संविधान हो। यो हाम्रो देशको संविधान सभाले बनाएको पहिलो संविधान हो। योभन्दा अगाडिका 6वटा संविधान चाहिँ संविधान सभाले बनाएको थिएनन् भाइ बहिनीहरू। संविधान सभाले निर्माण गरेको नेपालको पहिलो संविधान नेपालको संविधान 2072 हो। यो चाहिँ हामीले अघि हेरेको चित्र भयो भाइ बहिनीहरू। त्यस्तै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अहिलेको संविधानको अर्को मुख्य विशेषता हो। यो भनेको के रहेछ त हेर्नुहोस् है। लोक भनेको जनता, तन्त्र भनेको शासन। के भयो त लोकतन्त्रको अर्थ? लोकतन्त्र भनेको जनताको शासन। लोकतान्त्रिक व्यवस्था भनेको चाहिँ जनताले शासन गर्ने व्यवस्था। राष्ट्रपति जनता, प्रधानमन्त्री जनता। पहिले राजा हुँदा त राजाको परिवारमा जन्मेपछि त्यो व्यक्ति स्वतः राजा हुन्थ्यो भने अहिले चाहिँ राजा भन्ने छैन। जनताको छोरा, जनताको सर्वसाधारण मानिसबाट शासन हुने व्यवस्थालाई हामी लोकतान्त्रिक व्यवस्था भन्छौँ। गणतन्त्र भनेको, गण भनेको जनसमूह, जनसमूह भनेको मानिसहरूको समूह, तन्त्र भनेको त शासन भाइ बहिनीले बुझ्नु भएको छ। गणतन्त्र भनेको धेरै मानिसहरूको समर्थनमा हुने शासन। गणतान्त्रिक व्यवस्था भनेको जनताले चुनेका व्यक्तिहरूले विधान बनाउने र शासन गर्ने व्यवस्था। अब हेर्नुहोस् है, निर्वाचन भयो भने निर्वाचनमा कसले जित्छ भन्दा सबै धेरै मानिसको समर्थन प्राप्त गर्ने मान्छेले निर्वाचनमा जित्छ। त्यो निर्वाचनमा जितेपछि के हुन्छ भन्दा ती मानिसहरूले सरकार बनाउँछन्। सरकार किन हुन्छ त भन्दा सरकार शासन गर्नका लागि हुन्छ। त्यसकारण धेरै व्यक्तिले मन पराएको, समर्थन गरेको व्यक्तिले शासन गर्ने व्यवस्थालाई हामी गणतन्त्र भन्दा रहेछौँ। किनभने गण भनेको त जनसमूह रहेछ, धेरै मानिसले समर्थन गरेको व्यक्तिले शासन गर्ने व्यवस्था। अब यो चित्र के को हो भाइ बहिनीहरू चिन्नुहुन्छ? यो नेपालको अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारीको चित्र हो। त्यस्तै यो चाहिँ नेपालको पहिलो राष्ट्रपति डाक्टर रामरण यादवको चित्र हो। उहाँहरू देशको प्रमुख व्यक्ति हो। रामरण यादव पहिलेको र विद्यादेवी भण्डारी अहिलेको। उहाँहरू सर्वसाधारण नागरिक हो। उहाँहरूलाई लोकतान्त्रिक व्यवस्था, गणतान्त्रिक व्यवस्था भएको कारणले मात्रै उहाँहरू हाम्रो देशको प्रमुख व्यक्ति हुन सक्नुभयो। 3 तहको सरकार। 3 तहको सरकार भनेको, 3 तहको सरकार भन्ने बित्तिकै भाइ बहिनीहरूले बुझ्नु भएको छ हाम्रो देशमा 3वटा तह छ। किनभने हाम्रो देश अहिले हाम्रो देश चाहिँ सङ्घीयतामा गएको छ। 3 तह भन्ने बित्तिकै पहिलो तह भनेको सङ्घीय तह, यो केन्द्रमा हुन्छ। यसलाई नेपाल सरकार भनिन्छ, केन्द्रीय सरकार पनि भनिन्छ। त्यस्तै प्रदेश तह 7वटा छन्। हाम्रो देश 7वटा प्रदेशमा बाँडिएको छ भाइ बहिनीलाई त्यो थाहा छ। त्यसलाई प्रदेश सरकार अथवा प्रादेशिक सरकार भन्छौँ। र अर्को चाहिँ स्थानीय सरकार। 753वटा स्थानीय पालिका छन्, गाउँपालिका र नगरपालिका गरेर। यसलाई हामी स्थानीय सरकार अथवा गाउँपालिका अथवा नगरपालिका भन्छौँ। यहाँ मैले चित्रमा देखाएको छु प्रधानमन्त्री अथवा मन्त्री परिषदको कार्यालय यो केन्द्रीय सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कर्णाली प्रदेश भनेपछि यो चाहिँ प्रदेशको प्रादेशिक सरकार रहेछ भने यो गण्डकी गाउँपालिका भनेको छ यो चाहिँ स्थानीय सरकारको उदाहरण रहेछ। यसरी अहिलेको संविधानले 3 तहको सरकारको व्यवस्था गरेको छ। सङ्घीय तह, प्रदेश तह र स्थानीय तह। मानव अधिकार र मौलिक हकको प्रत्याभूति यो भनेको के रहेछ त हेर्नुहोस् है त। मानव अधिकार मानव भएका कारणले मानिसले पाउने अधिकार नै मानव अधिकार हो। मानिस छौँ हामी, त्यसकारण मानिसले जे अधिकार पाउँछ त्यो मानव अधिकार हो। मौलिक हक भनेको चाहिँ के हो त? मौलिक हक भनेको कुनै देशको नागरिकलाई संविधान अनुसार राज्यले दिने अधिकार। हामीले अघि मौलिक हक भनेका थियौँ नि, संविधानको धारा 16 देखि 46 सम्म मौलिक हकको व्यवस्था छ भनेको थियौँ। हो त्यही नै मौलिक हक हो। त्यो मौलिक हक पनि अहिलेको संविधानमा उल्लेख गरिएको छ। मानव अधिकारलाई पनि संरक्षण गरिएको छ, मौलिक हकलाई पनि संरक्षण गरिएको छ भाइ बहिनीहरू। आवधिक निर्वाचन। आवधिक भनेको के होला त? ल, आवधिक भनेको निश्चित अवधिको अन्तरालमा। आवधिक निर्वाचन भनेको चाहिँ निश्चित समयको अन्तरालमा हुने निर्वाचन रहेछ। अघि हामीले 3 तहको भन्यौँ नि, सङ्घीय तह, प्रादेशिक तह र स्थानीय तह। यी 3 तहको निर्वाचन हुन्छ र यिनै 3 तहको निर्वाचन चाहिँ 5-5 वर्षको अन्तरालमा हुन्छ। स्थानीय तहको निर्वाचन 2080 सालमा सम्पन्न भयो। त्यो तल्लो तह, सबैभन्दा तल्लो तह स्थानीय तह हो।
अब यो निर्वाचनको चित्र, यहाँ निर्वाचन भइरहेको छ, यो मतपत्रको नमुना। यहाँ यही मतपत्रको प्रयोग गरेर हामीले निर्वाचनमा मत सङ्केत गर्छौँ अथवा भोट हाल्छौँ। यो चाहिँ प्रदेश सभाको निर्वाचनको यो भोट हाल्ने बाकस, यो चाहिँ प्रतिनिधि सभाको। समतामूलक समाज निर्माणमा जोड, अहिलेको संविधानको अर्को विशेषता समतामूलक समाज निर्माणमा जोड रहेछ। समतामूलक समाज भनेको के रहेछ त? समतामूलक समाज भनेको सबैले सबैबाट सम्मान पाउने तथा सबैलाई बराबर अधिकार र कर्तव्य सुनिश्चित भएको समाज। सबैले सबैलाई सम्मान गर्ने, कोही जातका आधारमा ठुलो हुँदैन, सानो हुँदैन, धनी गरिब हुँदैन, कोही सबैले सबैलाई सम्मान गर्ने। यो चाहिँ उमेरका आधारमा, जातका आधारमा, भाषाका आधारमा, धर्मका आधारमा, संस्कृतिका आधारमा सबै बराबर हुने अवस्था चाहिँ समतामूलक समाज रहेछ। अहिलेको संविधानले यो व्यवस्था गरेको छ भाइ बहिनीहरू। हेर्नुहोस् त, यहाँ यी महिलाहरू आफ्नो अधिकारका लागि आवाज उठाइरहेका छन्। त्यस्तै नेपालमा विभिन्न जात, धर्म, भाषा, संस्कृतिका मान्छेहरू समान हैसियतमा बसिरहेका छन्। उनीहरूलाई कसैलाई ठुलो कसैलाई सानो बनाइएको छैन। विविधताको सम्मान, विविधताको सम्मान पनि लगभग यस्तै कुरा हो। विविधता भनेको धेरै हुने, जात जातिका आधारमा हामी विविध छौँ, फरक फरक छौँ, धर्मका आधारमा फरक छौँ, भाषाका आधारमा फरक छौँ, संस्कृतिका आधारमा फरक छौँ, भूगोलका आधारमा फरक छौँ। यति हुँदाहुँदै पनि यो धर्म मान्ने मानिस चाहिँ नजिकको, यो टाढाको भन्ने हुँदैन। देशले सबै जात, धर्म, भाषा, संस्कृति, भूगोलमा भएका मानिस, हिमाल, पहाड, तराई जहाँ जन्मेको भए पनि समान सम्मान गर्नुपर्छ। विविधता छ त्यसकारण सम्मान गर्नुपर्छ। यहाँ हेर्नुहोस् त, विभिन्न धर्म मान्ने मानिसहरू सँगै हाते मालो गरेर हिँडिरहेका छन्। त्यसै गरी विभिन्न जात जाति संस्कृति भएका मानिसहरू पनि नेपालभरि छरिएर रहेका छन् भन्ने यो चित्रले देखाएको छ। सार्वभौम सत्ता जनतामा निहित अर्को बुदा रहेको छ। सार्वभौम भनेको के रहेछ? सार्वभौम सत्ता भनेको चाहिँ राष्ट्र सञ्चालनमा जनताले निर्णय गर्न पाउने अधिकार रहेछ। त्यो भनेको के हो भन्दा, शासक त हामीले छान्ने भयो नि त निर्वाचनमा। हामीलाई जुन शासक मनपर्छ त्यही छान्छौँ, निर्वाचनमा उसैलाई भोट दिन्छौँ। जनताले छानेका प्रतिनिधिले शासन गर्न पाउने अधिकार चाहिँ सार्वभौम सत्ता रहेछ भाइ बहिनीहरू। यहाँ मानिसहरू आन्दोलन गरिरहेका छन्, यहाँ पनि आन्दोलन जस्तो देखिन्छ। यो चाहिँ जनआन्दोलन 2062-63 को चित्र हो। यो चाहिँ जनताले आफ्नो अधिकारका लागि आन्दोलन गरेको चित्र हो। राष्ट्रिय पहिचानमा जोड, हेर्नुहोस् है, राष्ट्रिय पहिचान भनेको के रहेछ? राष्ट्रिय झन्डा रहेछ, राष्ट्रिय चिन्ह रहेछ, राष्ट्रिय गान रहेछ, राष्ट्रिय फुल रहेछ, राष्ट्रिय जनावर रहेछ र राष्ट्रिय भाषा रहेछ। संविधानमा यी सबै कुरा उल्लेख छन्। राष्ट्रिय झन्डा पनि उल्लेख छ, राष्ट्रिय चिन्ह, राष्ट्रिय गान। म भाइ बहिनीहरूलाई चित्र पनि देखाउँछु। यो नेपालको राष्ट्रिय झन्डा हो, यो नेपालको राष्ट्रिय चिन्ह हो। यसलाई अङ्ग्रेजीमा कोट अफ आर्म्स पनि भन्छौँ। र यो चाहिँ भाइ बहिनीले सधैँ प्रार्थनामा गाउने नेपालको राष्ट्रिय गान, सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली। यो सबै संविधानमा उल्लेख गरिएको छ। धर्मनिरपेक्षता, पहिले हाम्रो देश हिन्दू देश भनेर चिनिन्थ्यो। अहिले हाम्रो देशको कुनै पनि धर्मसँग हाम्रो देशको पहिचान छैन। यो देश चाहिँ यो धर्मसँग सम्बन्धित छ भन्ने नहुनु चाहिँ धर्मनिरपेक्षता हो। सबै धर्म अहिले समान। यहाँ हेर्नुहोस् है चित्रमा, अघि हामीले हेरेको एउटा चित्र, यो सबै धर्मका मानिसहरू मिलेर हिँडेका छन्। यहाँ चाहिँ सबै धर्मका मानिसहरू, यहाँ क्रिस्चियन, त्यस्तै यहाँ हिन्दू, यहाँ चाहिँ मुस्लिम, यहाँ बुद्धिस्ट, यी मानिसहरू फरक फरक धर्मका मानिसहरूलाई पनि समान सम्मान गर्ने व्यवस्था चाहिँ धर्मनिरपेक्षता हो। यहाँ एउटा बुद्धिस्टलाई मुस्लिम जस्तो लाग्ने यो भाइले पानी खान सहयोग गरिरहेको छ। यो चाहिँ सबै धर्म समान छन् भन्ने कुरा चाहिँ अहिलेको संविधानले व्यवस्था गरेको छ भाइ बहिनीहरू। यसरी हामीले आज संविधानको परिचय, आवश्यकता र अहिलेको संविधानमा भएका मुख्य विशेषताहरूको चर्चा गऱ्यौँ। त्यस सँगसँगै नेपालका विभिन्न 7वटा संविधानको कुरा पनि गऱ्यौँ। ती संविधान कहिले जारी भए भन्ने कुरा पनि गऱ्यौँ। भाइ बहिनीहरूलाई म एउटा अब 2004 देखि 2072 सालसम्म बनेका 7वटा संविधानको नाम सूचीबद्ध गरेर आफ्नो विषय शिक्षकलाई देखाउनुहोस् भन्ने मैले अनुरोध पनि गरेँ। र आजको कक्षाबाट भाइ बहिनीहरूले धेरै कुरा सिक्नुभयो भन्ने मैले आशा पनि गरेको छु। आजको कक्षा यति नै। हवस् त, नमस्कार।